यहाँ चाहिँ हाम्रो साथीको बाइक बिग्रिसक्यो। हेलो एन्ड नमस्ते, होप यु गाइज आर फाइन। म पनि सन्चै छु। टुडे इज फ्राइडे हैन। हामी केटाहरू चाहिँ आज पुरा टेन्सन लिएर मस्त जाउँ भनेको। आज चाहिँ मैले घरबाट स्टार्ट गरेन, यहाँ बल्खु आएको थिएँ, बल्खुबाट सिधै स्टार्ट के अरे स्वयम्भू। केटाहरू स्वयम्भूमा भेटेँ, मिले अनि जाँदैछौँ। आज चाहिँ हामी कतिजना भन्दाखेरि 6 जना जति हो हैन। अहिले यहाँ 2टा बाइकमा 4 जना छौँ। अनि एउटा बाइक बल्खुमा भेट्छ, अनि एउटा बाइक उता चौबारतिर भेट्छ। गाइज अघिदेखि पानी परेको परेछ है। हामी चाहिँ 14 कट्यौँ। जस रमाइलो चाहिँ वाल रमाइलो हुन्छ आज। अल टुगेदर हामी 6 जना, 3टा बाइकमा हैन, 2टा बाइकमा डबल। एउटा बाइकमा यस्तो बाइक चाहिँ यस्तो दामी देख्छ नि, यस्तो गर्दाखेरि हैन। हाम्रो सतु दोष रैला गर्नुपर्छ नि साथी, भइहाल्छ नि। अनि पछाडि 2टा बाइकमा डबल लोड छ हैन, 2टामा सिङ्गल हो, म र सतु दोष। पानी चाहिँ वाल सिम परिरह। भुसभुसिया पानी फेरि रोक्दैन क्या। अघि त एकछिन बल्खुमा त डरै पानी पऱ्यो होइन, त्यसपछि एकछिन भुसभुसिया पानी परेछ। अब मस्तले गइन्छ। अनि पानी पर्छ नि त, क्यामेरा चाहिँ पुसिराख्नु पर्ने हो, रैला भइरहेछ। अब यहाँबाट फर्पिङबाट मासतिर लाग्छौँ। मलाई चाहिँ नेचर कल चाहिँ लास्टै भइरह होइन। चिसो छ, आज रैला गर्नुपर्छ। यहाँ ठुलो ग्राउन्ड रहेछ नि है, खतरा रहेछ। हो यहाँ हो क्या एउटा चेकपोस्ट। त्यसपछि त मासतिर लाग्ने हो नि त हामी। ओके गाइज, हामी चाहिँ मासतिर लाग्दैछौँ, गुम्बाको बाटो होइन। अब त सिधै नरोक्ने हो। अघि हल्का चिया खान रोकेको थियौँ, अब त सिधै गइन्छ, कहीँ रोकिँदैन। त्यही हो हाम्रो 4वटा बाइक। जोस् कति बज्यो, 3:30 भइसक्यो, 3:45 भइसक्यो रहेछ। अब चाँडो पुगौँ, टेन्सन लगाऊँ होइन, आनन्द हुन्छ। अब त ल्याङ हुन्छ नि त। अब यहाँको बाटो त यस्तै हो। अब लास्टै अफरोड छ। पहिला यो बाटो पनि सही थियो नि, अहिले त यो यत्रो बसहरू हिँड्न थाल्यो, सोमोहरू हिँड्न थाल्यो होइन। त्यसपछि पो बाटो खत्तम बिग्रिरहेछ। तर यो बाटोमा चाहिँ नासपाती वाइल्ड फल्छ नि, थाहा छ? अस्तिको भ्लग हेर्नुभयो होला नि, त्यो कुन झर्ना जाँदाखेरि, मार्खुको कुन झर्ना जाँदाखेरि त्यतिखेर पनि हामी, म, दाइ, दिदी, भाइ आएको थियो नि। खतरा छ नि यो बाटो नि, त्यस्तै हो। नासपातीको बाटो चाहिँ खतरा हुन्छ क्या, नासपातीको बोट चाहिँ सरी बाटो भन्न थाले चाहिँ। पानी चाहिँ सिमसिम परेर कस्तो अलि धुर भइरहेछ। यो बाटो जानुपर्छ यार, बाइक त कस्तो चिप्लिनु होला त। यहाँबाट एकचोटि अगाडि गएर हेरौँ होइन। यहाँतिर त मजाले तानिन्छ, पानी चिप्लो भयो भने चाहिँ अलिक गाह्रो हुन्छ कि, सुक्खा भयो भने चाहिँ मस्तो तानिन्छ होइन। बाटो डेन्जर छ। Guys, you can see the road. Extreme off-road छ।
जान्छ Royal off-road check it out. Papa! Wow. ओ खतरा सिन है ओ जाँदैछु क्या साथीहरु नै आएन क्या त्यही भएर एकछिन जाँदैछु के भएछ त्यहाँ हेर्नु पर्यो होइन ओके यहाँ चाहिँ हाम्रो साथीको बाइक बिग्रिसक्यो अगाडिको प्याडे डिस्प्याडे जाम भयो क्या त्यही भएर गर्दैछौँ गाइज यु क्यान सी द भ्यू मिठो छ होइन वरिपरि खतरा यहाँ चाहिँ हाम्रो दुईवटा बाइक छ होइन केटाहरू उता अब कहाँ बस्ने डिसाइड भइरह अनि साथीहरूले भाँडाकुँडा लिइरह यो बाइकलाई पछाडिको टायर मिलाएर सिधा बनाउनु छोडिदेऊ एमआरबी लोटे नि त गाइज हाम्रो छोटा एमआरबी हामी चाहिँ ठाउँ खोज्दैछौँ केटाहरू मासतिर पनि गएको छ अब यहाँ हुन्छ कि मासतिर हुन्छ थाहा छैन हातसात हेर्नु सक्नुहुन्छ वाइल्ड फोर भएको छ बाटो नि वाइल्ड चिप्लो छ यहाँ साथीहरू कतिचोटि चिप्ली पनि छ क्या होइन रमाइलो भयो नि त दोस्त कति लड्यो है हामी अहिले टेन्ट सेन्ट हालेर खतरा गर्नुपर्छ होइन त अझै रमाइलो त अझै बाँकी छ यहाँसम्म आउनु नि धेरै रमाइलो भयो होइन टाइम हेर्नु पर्यो मासु खाना सबैजना लिएको छ रातिको 11:30 बजीतिर होला 11:30 बजीतिर न भइसक्यो नि यार यहाँ बिचमा मासु छ होइन साइडको सबैको खाना छ केटा हो 6.5 hours later. गुड मर्निङ फ्रम डाँडीखेल गाइस है सबैजनालाई गुड मर्निङ भर्खर उठेको मस्त घाम लागेको छ हेर्न सक्नुहुन्छ बबाल छ वरिपरिको त्यो होइन त्यसो भएर चाहिँ त्यो सानो टेन्टमा यार 6जना सुतेको क्या राति कति 3-4 बजी सुतेको होइन जस रमाइलो भयो खानसानो पनि यहीँ पकाएर होइन आगोमा पकाएर खाएको जस रमाइलो भयो सुत्न चाहिँ अलि अप्ठ्यारो भयो क्या अब हेर्न सक्नुहुन्छ त्यस्तो सानो टेन्टमा होइन हामी 6जना जति सुत्यौँ जस मेमोरी नै भयो एउटा होइन रमाइलो भयो एज यु गाइज क्यान सी होइन यो खतरा छ क्या अघि हेर्न सक्नु भयो होला नि टाइम ल्याप्स सनराइज भएको बब्बाल होइन अब चिया खान्छौँ एकछिन बस्छौँ होइन अनि त्यसपछि टेन्ट सेन्ट दिन्छौँ हामी पहिला माथि बसेको थियो क्या अनि माथि चिन डाँडा भनेर होइन डर लाग्यो नि त केटाहरू सबै कहाँ अनि त्यो मान्छे बोल्ने ठाउँमा बसेर हुन्छ नि होइन अनि त्यो तल सरेर राति 8 बजी यहाँ सरेर त्यो दाइले त्यो घरको दाइहरूले टेन्ट दिनु भएको थियो जस हेल्प डह्रो गरिदिनु भयो होइन अब एकछिन केटाहरू टेन्टतिर बसिरहेछन् अनि मस्त फेरि वी विल बी ब्याक है त गाइस अहिले त अफर छैन होला किनभने
घाम परेको नि त बिहानदेखि अनि सुक्यो होला क्या बाटोहरू पनि त्यस्तो त छैन होला जे पनि हेरौँला नि होइन लगाइज होइन हामी निस्किने भनेको अब फेरि यहाँ दाहरूको घरमा हेर है यस्तो भएर रहेछ दाहरूको घरमा यहाँ खाना पकाउँदैछौँ केटाहरू खाना पकाउँदैछ है यहाँ अरू मान्छेहरू पनि हुनुहुन्छ क्या मस्त कुरा गर्दै खाइरह यु क्यान सी चिकन चौल पाक्दैछ लगाइज होइन हामी चाहिँ अब निस्किनु लाग्यो यु क्यान सी बब्बाल भइरह यहाँ आज भर्खर उरिदेश पनि बिहानै आएको साथी भनेको यस्तो हुनुपर्छ होइन एक्लै आइदिएर भने यस्तो बाटो नि अब हामी फर्किँदैछौँ अब जाँदाखेरि त त्यस्तो धेरै क्लिप बनाउँदिनँ थोरै थोरै हो उसको खरि ब्रेक प्याडै छैन क्या अघि आउँदाखेरि जाम भएको थियो नि त अनि ब्रेक प्याडै निकालिदियो हो अब हेरौँ के हुन्छ कस्तो मजाको त्यो उसु गइरहेको क्या यो बाटोमा जाँदाखेरि पनि चिप्लिन्छ हजुर आउँदाखेरि पनि चिप्लिन्छ नि ल ल ल ल ल ल के भएको भने छ यो बाइक पनि बिग्रियो त्यो बाइक पनि पन्चर ल्याङ भइदिएर हान्दैछ यो बाइकको यहाँको तारी टच भेटेर पनि भेटारिन्छ यसमा चाहिँ पन्चर भएछ के भएको साथी हो उयो हो केटा हो आज त के भयो ल्याङ भइदिएर भने एउटाको एक्सिलेटर टायरै चुट्टिएर एउटाको बाइकै पन्चर भइदिएर भने कस्तो दामी सिन छ यहाँ हेलमेट मिसप्यारेज भइरहेको भन्दैछ बिस्तारै जान्छौँ होइन के अरे हेलमेट भन्छु बाइक गाह्रो छ नि अब स्टार्ट गरेर लगाउँदोस् आम्मा झन् यो सल्लाहको बोट छ क्या यो सल्लाहको पातहरू वाइल्ड चिप्लिन्छ भने झन् उ त्यो साथीको त हाम्रो त्यो साथीको त अगाडिको डिस्प्याड पनि छैन ब्रेक पनि छैन गाह्रो भइरह बिस्तारै लगिरहेछौँ यार हामी यार गाह्रो छ नि यार वाइल्डले एक्सट्रिम अफ रोड भयो होइन गाइस त्यही भएर होइन हिँड्दाखेरि मेन्टेनमा हिँड्नुपर्छ यार ल अब छेउ भयो नि त लास्टै छेउ भइसक्यो अब कसको के भयो नि यार लास्ट ल्याङ भनेर चाहिँ एउटाको पन्चर भयो यसको त झन् ल्याङै भएको छ यार बल्ल ओह्रालो भेट्यो अब जाँदैछौँ होइन अहिले फेरि ठेल फेरि खुट्टा हाल्नुपर्छ है त दस रेडी है यसरी लानुपर्छ के गर्नु होइन ग्रुपमा हिँड्दै सुर गइन्छ अगाडिबाट कस्तो आवाज आइरह है त्यो डिस्प्याड हुन्छ नि त्यही निकाल्दै खान्छ नि